आमाको सेवा अपर तामाको सेवा मेरो सचिव र मैले हो दुईजनाले सञ्चय कर्ताको हिसाबले हामीले हामी एलिजिबल हुँदाखेरि हामी यो सेयर लिँदैनौँ भनेर लिएनौँ त्यो तामाको अनि एनएको इम्प्लोइको पनि सेयर हुने त्यहाँ लेन्डरको पनि सेयर हुने त्यस्तो पनि सिस्टम हुन्छ तपाईँले कृषि विकास ब्याङ्कबाट कुखुरा पाल्न ऋण लिनु हो भने त्यो ब्याङ्कको लोन दिनेलाई पनि सेयर दिनुपर्छ त्यो पनि त्यहाँ ऊ हुन्छ अनि त्यो त्यसको डाइरेक्ट के छ भने जस्तो उहाँहरूले पिपिए गर्नु हो भने उहाँहरूले पिपिए गर्नु भने के गर्नु छ भने यिनीहरूले के गर्छ भने 3% दरले 5 पटकसम्म सिम्पल स्केलेसन पाउनुहुन्छ होइन त्यो त्यो जुन फ्ल्याट रेट छ होइन फ्ल्याट रेटमा पोस्टेड रेट भन्छ 4 रुपियाँ 80 पैसा वेट सिजनमा 8 रुपियाँ 40 पैसा ड्राई सिजन त्यो चाहिँ बेस रेट भयो त्यो चाहिँ उत्पादन सुरु गरेको वर्षमा पाउने भयो त्यसपछि एभ्री इयर त्यो बेसमा 3% दरले पाउँछ भने एनएको सब्सिडरी कम्पनीको हेर्नुहोस् त्यो त्यो चिलिमी अन्तर्गतको 9 पटक 10 पटकसँग स्केलेसन त्यो पनि अहिले कम्पाउन्डिङ गर्यो त्यो नीतिगत भ्रष्टाचार भने अर्को अब त्यसले गर्दाखेरि के भएको छ भने अब एनएले चाहिँ तपाईँ राम्रो प्रोजेक्ट एनएलाई दिनुहोस् होइन लाइसेन्स हामीलाई दिएर भन्छ तिमी यो राम्रो प्रोजेक्ट छ यो बनाऊ तिमी सरकारको तर्फबाट एनएले बनाऊ भनेर भन्यो भने के गर्छ भने उसले बनाउँदैन उसले कम्पनी खोल्नु भएको छ त्यही कारणले अहिले अपर अरुण भन्ने प्रोजेक्ट जुन चाहिँ स्टडी भइरहेछ विशेष गरेर क्याबिनेटले के डिसिजन गर्यो भनेदेखि नेपाल सरकारको स्वामित्वमा रहने गरी एनए मार्फत बनाउने भनेर चाहिँ बनाएको छ नगरसिसहरूमा चाहिँ जहिले पनि अब एउटा चाहिँ टेन्डर खोले कि मुद्दा परिहाल्छ त्यसपछि त्यो झन्झट लामो हुने अहिले क्यापासिटी चाहिँ मान्छेहरूको चाहिँ जस्तो दक्ष जनशक्ति चाहिँ भागी पलायन हुने एकदमै ठुलो समस्या छ एरियामा होइन त्यसपछि अरू ओभरअल चाहिँ यहाँ चाहिँ विकास गर्ने इन्भेस्टमेन्ट गर्ने इन्भाइरोमेन्ट कन्डिसन छ यी विभिन्न उहरूले र अनि अर्को पनि एउटा समस्या चाहिँ के अरे यो पोलिसी मेकरहरूमा चाहिँ पोलिसी चाहिँ डिसिजनहरूमा गभर्मेन्टको एकदमै इन्डिसिसिभनेस इन्डिसिसिभनेस भनेर के भनेदेखि निर्णय नै नगर्ने निर्णय नै नगर्ने यो यो मिल्छ यो मिल्दैन भनेर निर्णय गर्दैन भनेर गर्दै गर्दैन जस्तो डलर टर्मको पिपिए अघि कुरा होइन युटी वानको हाम्रो मन्त्रीजीले भन्नु होइन अपर त्रिशुली वान प्रोजेक्ट त्यसको के भयो भन्नुलाई अब म नै आफै नै नेगोसिएसन गर्ने टिमको लिडर सरकारको तर्फबाट डेभलपरले के भन्यो भनेदेखि मलाई चाहिँ यो मैले कसरी पिपिए पाउँछु भन्ने चिजको है हुन्छ भन्ने चिजको चाहिँ त्यहाँ रकम त रकम कलम सबै कमर्सियल चाहिँ पावर पर्सेज एग्रिमेन्ट त विद्युत प्राधिकरणसँग हुन्छ तर त्यो त्यो पिपिएको सर्टेन प्रिन्सिपलहरू कमर्सियल प्रिन्सिपलहरू यो पिडिएमा चाहिँ उल्लेख गरिदिनु पऱ्यो डलरमा 13 PPA डलरमा हुन्छ यति डलरमा हुन्छ नभने पनि डलरमा पनि हुन्छ भनेर चाहिँ लेखिदिनु पऱ्यो यो चाहियो त्यो चाहियो अनि अब यो यसको लागि चाहिँ एउटा डिसिजन चाहिँ गरौँ होइन क्याबिनेटले अथवा गभर्मेन्टले ल यो यो सिद्धान्तभित्र यो म्यान्डेटभित्र बसेर तँ चाहिँ नेगोसिएट गर भनेर चाहिँ कर्मचारीलाई दिएको उसले गर्छ अब केही पनि निर्णय नगर्दै पेस गरे निर्णय नगरिदिनु कसरी अनि त्यस अगाडि बढ्छ ओभरअल चाहिँ तल माथि यो तल माथि भनेर चाहिँ कस्तो पनि तपाईँको चाहिँ सानो कर्मचारी ठुलो कर्मचारी मात्रै होइन त्यो सर्वत्र छ डिसिजन नगरिदिने समस्या चाहिँ त्यो क्ल्यारिटी क्लियर नहुने डिसिजन नगरिदिने समस्या चाहिँ एकदमै छ यो विभिन्न कारणहरूले अब के अघिको भने मैले एफडिआई लिन हुन्छ कि हुँदैन भन्ने कुराहरू इस्युहरू छ अर्को इस्यु चाहिँ के छ साइट कन्जर्भेसन यो चाहिँ लङ टर्मको लागि अब आजको इमिडिएटको लागि होइन जस्तो यहाँ हाम्रो भूतपूर्व उपाध्यक्षज्यू डिसजोइन्टेड हुन्छ त्यो त नेपालमा 50 प्राइभेट इन्भेस्टर हुन्छ 50 प्राइभेट इन्भेस्टरहरूले विदाउट कोअर्डिनेसन सबै नेपालको चाहिँ वाटर सेक्टरको प्लानिङ गरेर हुन्छ त्यो हुँदै हुँदैन त्यसमा के गर्नुपर्छ भने सबभन्दा पहिले चाहिँ सरकारले योजना तर्जुमा गर्नु पऱ्यो त्यो योजनाहरूको प्रारम्भिक अध्ययन सबै योजनाहरूको चाहिँ आयोजनाहरूको प्रारम्भिक अध्ययन चाहिँ सरकारले गर्नु प्रिफिजिबल लेभलसम्म एटलिस्ट गरिसकेपछि अनि कुन प्रोजेक्टहरू चाहिँ सरकारले बनाउने जस्तो रिजर्भवायर प्रोजेक्टहरू जहाँ कम्प्लिकेसनहरू हुन्छ जहाँ प्राइभेट निजी क्षेत्र चाहिँ सजिलै पस्न चाहँदैन त्यस्तो प्रोजेक्टहरू चाहिँ सरकारले बनाउने जुन रिलेटिभली सिम्पल प्रोजेक्ट अलिक रिलेटिभली रिस्क फ्री टाइपको प्रोजेक्टहरू हुन्छ त्यो चाहिँ निजी क्षेत्रमा दिने कुनै प्रोजेक्टहरू चाहिँ कुनै प्रोजेक्टहरूमा चाहिँ सरकार र चाहिँ निजी क्षेत्र मिलेर गर्ने त्यसरी त्यो क्याटेगोरीमा आयोजनाहरू छुट्याएर र मलाई यो यो प्रोजेक्टहरू यो टाइम फ्रेममा चाहियो अब कसले बनाउँछ कसले चाहिँ कम्पिटिसन दुई किसिमको हुनसक्छ होइन एपेरेन्टली
एउटा चाहिँ कसले सस्तोमा बिजुली दिन्छ भनेर हुनसक्छ भने अर्को चाहिँ बिजुली किन्ने अर्कैले हो त्यसो भए बिजुलीको रेट चाहिँ मलाई मतलब भएन मलाई चाहिँ सबै अपफ्रन्ट प्रिमियम रोयल्टी चाहिँ सबभन्दा धेरै राजस्व कसले बुझाउँछ त्यसलाई म प्रोजेक्ट दिन्छु भनेर पनि कम्पिटिसन गर्छ अनि अनि निजी क्षेत्रलाई त्यो एकपल्ट उसले एकपल्ट लाइसेन्स दिइसकेर चाहिँ उसको पाएको भयो होइन अहिले अहिले के छ भने उहाँले सर्वे लाइसेन्स लिनुहुन्छ बढीमा 5 वर्षको लागि हुन्छ त्यो सर्वे लाइसेन्स कसले कुन बेला खारिज गर्छ चाहिँ ठेगान हुँदैन त्यस कारण चाहिँ त्यो अध्ययन पनि प्रपरली हुँदैन र अनि त्यो अनसर्टेन्टीमा चाहिँ निजी क्षेत्रले काम गर्न परिरहेको हुनाले ज्यादै गाह्रो छ उहाँहरूलाई पनि अनि यो रेगुलेटर यो रेगुलेट यो रेगुलेटिङ एजेन्सी पनि राख्न पऱ्यो तर अहिले मैले भनिसकेँ यो चिजहरू चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हटाउनु पऱ्यो अनि पावर ट्रेड कम्पनीहरू पनि खडा गर्नुपर्ने जुन पावर ट्रेड कम्पनी खडा गरेको किन हामीले अहिले हामीले चाहिँ सोचेको र कल्पना गरेको एउटा अथवा दुइटा पावर ट्रेड कम्पनी भनेको के भने नेपालमा एउटा पावर ट्रेडिङ कम्पनी जहाँ चाहिँ विद्युत प्राधिकरण पनि हुनसक्छ कुनै इन्डियन कम्पनीहरूको पनि हुनसक्छ इन्डियन इन्डियामा कयौँ पावर ट्रेड कम्पनीहरू छ तिनीहरूको पनि सेयर हुनसक्छ किनभने उसलाई पनि पार्टनर बनाएर हामीलाई ट्रेडिङ गर्न सजिलो हुन्छ है त्यस कारण इन्डियन पावर ट्रेडिङ कम्पनीहरूको पनि सेयर हुनसक्छ नेपाली लगानीकर्ताहरू निजी क्षेत्रको पनि सेयर हुनसक्छ त्यस्तो एउटा अथवा दुईवटा जति पावर ट्रेडिङ कम्पनीहरू भयो भने त्यसले के गर्छ त्यो ट्रेडिङ कम्पनीले पनि बजारलाई चाहिँ चलायमान गराउँछ यहाँ अभाव भएको बेला उताबाट बिजुली खोजेर यहाँ सप्लाई गर्छ यहाँ सर्प्लस भएको बिजुली चाहिँ उतातिर चाहिँ एक्सपोर्ट गर्ने गर्छ होइन अनि अर्को के गर्छ भने सबभन्दा राम्रो निजी क्षेत्रलाई गर्छ त्यसले के गर्छ भने त्यसैले पिपिए गरिदिन्छ निजी क्षेत्रसँग त्यो एनइएको मात्रै मुख तागेर बस्नु नि पर्दैन त्यस कारण चाहिँ कहिले लिँदैछ भने त्यो चाहिँ किन्ने मान्छे भनेर जाने हुनाले उहाँहरूले पनि राम्रो रेट पाउन सक्नुहुन्छ एउटा प्रतिस्पर्धाको आधारमा अनि त्यो पनि एकदम प्रायोरिटी दिएर चाहिँ गर्नुपर्ने छ यो चाहिँ जस्ट टु अभोइड वन अप्सन होइन त्यसपछि यो मैले भनिसकेँ साइड कन्जर्भेसनको कुराहरू पनि भने यो एफडिआई र फरेन यो फरेन यसमा पनि चाहिँ के अरे पोलिसी डिसिजनहरू चाहिँ भन्नु पऱ्यो अनि त्यसपछि अर्को चाहिँ यो ट्याक्सेसहरू फिजहरू हाम्रो के छ भने विभिन्न मन्त्रालयहरू पहिलेदेखि नै नेपालमा फेडरल सिस्टम आउनुभन्दा अगाडिदेखि नै फेडरलिजममा काम गरिरहेको छ होइन हरेक मन्त्रालयले आफै लगाइन्छ फीहरू लगाइन्छ ड्युटी लगाइन्छ त्यो थाहा नै हुँदैन त्यो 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 त्यसले गर्दाखेरि पनि समस्या भइरहेछ अब यो चाहिँ अब कस्तो भने जस्तो अहिले 200 मेगावाट चाहिँ पम्प गर्ने भने नि सोलर पम्प गर्ने भन्ने सिस्टम होइन जस्तो इन्डियामा के हुन्छ भने स्टेट इलेक्ट्रिसिटी बोर्डहरू हुन्छ त्यो स्टेट इलेक्ट्रिसिटी बोर्डहरूलाई के दिएको छ सरकारले अथवा त्यहाँको रेगुलेटरी एजेन्सीले के इन्स्ट्रक्सन दिएको छ भनेदेखि तिम्रो सिस्टममा मिनिमम 4% चाहिँ रिन्युएबल हुनुपर्छ भनेर दिएको छ सोलरबाट विन्डबाट जेसिकेबाट होला यस्तो चाहिँ रिन्युएबल चाहिँ मिनिमम 4% त्यो के भने रिन्युएबललाई बिस्तारै प्रमोट गर्दै लैजानको लागि आजै रिन्युएबल चाहिँ रिन्युएबल एकदम चाहिँ कमर्सियल्ली भाइबल छैन र आजै त्यसले कमर्सियल इलेक्ट्रिसिटीको डिमान्ड मिट गर्दैन होइन मतलब हाइड्रोलाई यदि चाहिँ रिन्युएबल नभन्ने हो भने अन्य चाहिँ नन कन्भेन्सनल रिन्युएबलबाट चाहिँ तपाईँको मिट गर्दैन आजको प्राइस पनि प्रोहिबिटिभ छ त्यो त्यो जेनेरेसन क्यापेसिटी पनि प्रोहिबिटिभ त्यसमा अनेक समस्या अब हामीले एउटा डिसिजन गर्नुपर्ने के छ भने अब त्यो 200 मेगावाट प्रथमको लागि बनेछ भनेदेखि नेपालको सिस्टम 1000 मेगावाटको हुन्छ होइन 1000 मेगावाटको 200 मेगावाट भनेको चाहिँ के हो 20% हो अब उनीहरूले चाहिँ 4% चाहिँ तिमीहरूले कम्तीमा राख है चार पाँच पर्सेन्ट चाहिँ मेन्टेन गर भनेकोमा हामीले 20% गरे किन त्यो 200 मेगावाटको सोलर चाहिँ नेपालको सिस्टममा पम्प गरेपछि त्यो चाहिँ घाँदामा मात्रै आउने बिजुली हामीले राख्यो भने त्यसले के गर्छ भन्ने पनि केही पनि अध्ययन छैन त्यस कारण कति पर्सेन्ट चाहिँ यो यसको रिन्युएबलले गर्ने भन्ने चिजमा चाहिँ त्यसमा चाहिँ सिस्टम प्लानिङ र एकदम प्राविधिक रूपमा नै होमवर्क गर्नुपर्छ गरेर मात्रै अनि त्यो त्यो चिज चाहिँ पोलिसी स्टेटमेन्टको रूपमा आउनुपर्छ त्यो त्यो चिज चाहिँ देखिएको छैन सबभन्दा मुख्य कुरा के वाटर रिसोर्सेस डेभलपमेन्ट कसरी गर्ने होइन त्यो अहिले जस्तो उहाँ सरले भन्नुभयो बुढी गण्डकीको यति यति लाख हेक्टर चाहिँ इन्डियामा इरिगेसन हुनसक्छ भनेर भन्यो अब हुनसक्छ त हुनसक्छ हामीलाई तर अब इन्डियनले चाहिँ होइन मलाई चाहिएको छ नि तिमीले बुढी गण्डकी बनाऊ नबनाऊ तिमीलाई चाहिन्छ बनाऊ र चाहिँदैन नबनाऊ म चाहिँ तिमीले तिम्रो पानीले मलाई फाइदा हुन्छ भनेर म तिमीलाई पैसा दिएर आउँदैन भन्यो भने हामी बनाउने कि नबनाउँ अथवा कति कुरेर बस्छ यो चाहिँ एकदम गहन प्रश्न हो यसैले नेपालमा चाहिँ यो जलस्रोतको विकास चाहिँ 3-4 दशकदेखि चाहिँ अवरुद्ध भएर बसिरहेको छ त्यस कारण मैले चाहिँ म चाहिँ जहिले पनि के गर्थेँ भने यो जहिले पनि म चाहिँ मन्त्रालयमा हुँदाखेरि अथवा चाहिँ जहाँ मेरो जुन बेला मेरो कुरा सुनिन्थ्यो त्यो बेला मैले के गर्थेँ भने पञ्चायत सरलाई एकदम हाई प्रायोरिटी मैले दिइरहेको थिएँ कि पञ्चायत सरलाई अगाडि बढाउँ भनेर कारण किन भन्नु भने पञ्चायत पञ्चायत सरमा त्यो चिजहरू तयार भएको छ
कमसेकम चाहिँ के रे लगा फाइदाको अनुपातमा लगानी व्यय भनेर नेपालको जुन शेयर पानी छ त्यो पानीको चाहिँ वर्षै पछि चाहिँ नेपालले चाहिँ फी असुल्ने चाहिँ छैन त्यसमा प्रावधान छ के भने प्रोजेक्ट पिरियड 50 वर्ष 100 वर्ष भनेर एनालाइसिस गर्यो त्यो एनालाइसिस गर्दाखेरि चाहिँ गर्दा बेनिफिट चाहिँ बेनिफिटको सेयर नेपालले कति उता कति भन्ने चाहिँ त्यसैको अनुपातमा चाहिँ वान टाइम सिङ्गल टाइम चाहिँ क्यापिटल इन्भेस्टमेन्ट चाहिँ त्यही त्यही रेसियोमा गर्ने भन्ने एग्रिमेन्ट ट्रिकी छ त्यसो त्यसले के अरे कमसेकम चाहिँ के अरे डाउनस्ट्रिम बेनिफिट भने कति पर्सेन्ट हो भनेर अब सिट डाउनस्ट्रिम बेनिफिट भनेको इरिगेसन फ्लड कन्ट्रोलको रूपमा हुने बेनिफिट त्यो कमसेकम त्यहाँ एउटा चाहिँ त्यसलाई इम्प्लिमेन्टेसन भयो भने हामीलाई भन्न सजिलो हुन्छ र त्यसलाई रेप्लिकेट गर्न सजिलो हुन्छ तैँले पञ्चायतमा त 25% मानेकै छ अस्ति डाउनस्ट्रिम बेनिफिट भनेर अनि यो यसमा पनि मान्दै यस यो मान्दै भनेर यस्तै त्यो बाइनेसनल प्रोजेक्टहरूमा चाहिँ एउटा प्रेसिडेन्सको आधारमा अगाडि जान सजिलो हुन्छ भनेर पहिले चाहिँ पञ्चायतहरूलाई अलिकति पुस गर्न खोजेको त्यो हो नत्र भने यो यो भन्ने कस्तो इस्यु हो भन्नुलाई यो डाउन यो यो डाउनस्ट्रिम बेनिफिटको भने अब अर्को एक एकजना मेरो छिमेकीको घर त्यहाँ छ मेरो घर यहाँ है यहाँ हिलो बाटो छ ऊ छिमेकीलाई के छ भने छिमेकीलाई चाहिँ त्यहाँ हिलो बाटोमा मलाई के भन्छ भने यहाँ ढुङ्गा छापु राम्रो बनाउँ तिमीले म पैसा हालेर तिमीलाई मलाई दुइटै फाइदा हुन्छ भनेर मेरो छिमेकीले अब म के भन्छु मलाई आफै मलाई हिलै ठिक छ भन्छु मलाई इन्डिया भने चाहिँ म अनि मलाई हिलै ठिक छ तँलाई चाहिन्छ भने आफै मलाई भन्छु अनि तँलाई चाहिँ हिलो चाहिँ अभोइड गर्नु नै छ भने त आफ्नै पैसाले ढुङ्गा छाप म किन चाहिँ म किन छाप्ने भनेर भन्छ त्यो भनेको इन्डिया अब त्यो छिमेकीले यसले मैले पैसा हालेँ नहाल्ने भनेर कति दिन कुरेर बसिरहेको उसलाई गर्ने कि नगर्ने भन्ने इस्यु चाहिँ मेन इस्यु हो क्या यसमा यसमा चाहिँ यो इस्युहरूमा चाहिँ एउटा चाहिँ पोलिटिकल कन्सेन्सस विभिन्न पार्टीहरूको विभिन्न उहरूको चाहिँ एउटा कन्सेन्सस नआइकन चाहिँ मेजर हाइड्रोहरू मेजर वाटर वर्क्सहरू चाहिँ डेभलप हुने देखेको चाहिँ अलिकति दुई चारवटा पर्सपेक्टिभबाट गयो भनेदेखि एउटा डिजास्टरकै पर्सपेक्टिभबाट कुरा गरौँ अब अहिले हामीले डिजास्टरको पर्सपेक्टिभबाट हेर्दाखेरि वास्तवमा 80-85% हाइड्रो पावर भए पनि कसरी हामीले जुरेको पहिरोमा हेरौँ कति महिनासम्म उहाँ हाम्रो न्यौपाने सरलाई थाहा छ कति महिनासम्म हाइड्रो पावर डुबेको डुबेको र अहिले पनि 176-175 मेगावाटको हाइड्रो पावरहरू असर पऱ्यो प्राइभेट सेक्टर घाटामा छ र हाम्रो यहाँ सर सुरेश राज सर हुनुहुन्छ अब डिजास्टर प्रोन चाहिँ हाम्रो कन्ट्री चाहे त्यो हिमनदीबाट होस् चाहे अर्थक्विकबाट होस् चाहे ल्यान्डस्लाइडबाट होस् डिजास्टर प्रोन कन्ट्री भएको हुनाले 100% चाहिँ हाइड्रो पावरमा इन अब रिलाइ गर्दाखेरि कस्ट बढिने होला तर 10-15% अरू इनर्जी चाहिँ हामी ल्याउनुपर्ने चाहिँ इलेक्ट्रिसिटीमा तर हाम्रो सिस्टम डिजाइन उहाँले चाहिँ भन्नुभयो अस्ति गगन थापाले पनि बिहान कान्तिपुरको एफएममा 200 मेगावाटको हाइड्रो सोलर चाहिँ अहिलेको सिस्टममा जोड्न सक्नु भन्नुभयो मैले तुरुन्तै जर्मनी फोन गरेँ मेरो एकजना साथी जुन क्विनमा काम गर्छ उसले भन्यो होइन तिमीहरूको इलेक्ट्रिकल सिस्टम डिजाइनमा फल्ट हुन्छ अदरवाइज थ्योरिटिकली द्याट इज किनभने अहिले सेलेस्टिक होल्स्टाइन भन्ने जर्मनीको उत्तरी उसमा चाहिँ झन्नै 45% विन्ड इनर्जीबाट बिजुली निकाल्छ विन्ड पनि 24 घन्टा आउँदैन त्यस कारणले म्यानेज गर्न चाहिँ सकिँदो रहेछ तर हाम्रो अलरेडी डिजाइन जुन उहाँले अघि भन्नुभयो अधिकारीजीले सिस्टम छ त्यसमा केही समस्या होला र कस्टको हिसाबले भन्यो भने सोलर इलेक्ट्रिसिटी अहिले गत साल 9.75 रुपियाँमा इन्क्लुडिङ ट्रान्समिसनलाई मा हामी दिन्छौँ तर मिनिमम 300 मेगावाट किन्नुपर्छ भनेर प्राइभेट सेक्टर पनि आयो राइट अफ वे दिने र ट्रान्समिसन लाइन चितवन र काठमाडौँसम्म उहाँहरूले ल्याइदिने र 9.75 रुपियाँमा वृद्धि गरौँ भनेर उहाँहरू आउनुभएको थियो हामी तत्कालीन एक्जाम पनि प्रेजेन्टेसन गरायौँ तर हामी त्यसमा गएनौँ किनभने हामी त्यति पावर चाहिने अथवा उहाँले भनेपछि कुनै पोलिसी नै छैन वृद्धि गर्ने त्यस कारणले लार्ज स्केल सोलरको कमर्सियल भाइबिलिटी त अब ढिलकुटी मण्डपमा सर्ट किन्ने हो कि 300 मा सर्ट किन्ने हो त्यो आधारमा फरक पर्छ होइन अब ढिलकुटी मण्डपमा 200 मा सर्ट आउँछ 300 मा 7000 पर्छ एउटा सर्टलाई र अब कुन खालको इलेक्ट्रिसिटी अहिले जुन जेनेरेटर चलाएर 78 रुपियाँ पर युनिट तिरिया छ भने तिनीहरूले 10 रुपियाँ पायो भने खुसी नै हुन्थ्यो होला होइन तर लङ टर्ममा जाँदाखेरि कमर्सियल लेभलको 10-15% चाहिँ सोलर अथवा विन्ड इनर्जीबाट चाहिँ हामीलाई इलेक्ट्रिसिटी चाहिन्छ जुन चाहिँ कमर्सियली अब सस्तो हुँदै गएको छ अहिले 60 रुपियाँ पर वाट पुगिसक्यो क्यानल जुन चाहिँ 2007-08 400 रुपियाँ पर वाट क्यानल थियो अहिले प्राइस चाहिँ मसिपली घटेको छ र रिसर्च पनि राम्रो हुँदै गइरहेको छ तर अब विन्डको चाहिँ नेपालमा हेर्नुहुन्छ भने कमर्सियल भाइबिलिटी अहिले चाहिँ त्यति छैन मैले धेरै उठानमा गरेँ अहिले अब मुस्ताङमा ट्रान्सपोर्टेसन हिसाबले छैन
र पिपिए नै पोलिसी छैन, कतिमा कसरी चाहिँ गभर्मेन्टले किन्ने अथवा युटिलिटीले किन्ने भन्ने चाहिँ हामीसँग नभएको हुनाले विनको पोटेन्सियल केही छ तर फिजिबल पनि छ भनेर मान्छेहरू लगानीकर्ताहरू आइरहेका छन्। तर हाइड्रोको कम्पिटिसनमा अहिले पनि विन चाहिँ जान सक्दैन। अब ट्रान्सपोर्टेसन सेक्टरमा को अल्टरनेटिभ इनर्जी भनौँ, ट्रान्सपोर्टेसन सेक्टरमा भनेको अब विद्युत बेस्ड त कुरा सबैलाई थाहा छ, किनभने इलेक्ट्रिसिटी बेस्ड ट्रान्सपोर्टेसन नेपालको लागि अलिकति इन्भाइरोमेन्टमा कन्सिडरेसन गऱ्यो भने हामीले त्यो ब्याट्री रिसाइक्लिङको प्लान पनि राख्ने भनेका छौँ र त्यसको पनि काम धेरै अगाडि बढाएको छ। तर इलेक्ट्रिसिटी बेस्ड चाहिँ ट्रान्सपोर्टेसन भयो भने र यता सोलरबाटै भए पनि इलेक्ट्रिसिटी उत्पादन गऱ्यो भने फसिल फ्युल चाहिँ हामीले कम खपत गर्न सक्छौँ। यदि दिउँसोकै इलेक्ट्रिसिटी ट्रान्सपोर्टेसन जुन छ त्यसमा सोलरबाटै विद्युत उत्पादन गरेर दिउँसोभरि बस चलायो, टेम्पो चलायो, पब्लिक सर्भिस चलायो भनेदेखि त्यो चाहिँ हामी इम्पोर्टेड डिजेलभन्दा लङ टर्ममा हामीलाई फाइदा हुन्छ। जुन अहिले 1 अरब 24 अरबभन्दा बढीको जुन पेट्रोलियम पदार्थ आयात गरेका छौँ त्यसमा इलेक्ट्रिसिटी जेनेरेसन गर्न धेरै पश्चिम चाहिँ जान्छ। त्यसैले दिउँसो सोलर पावर जेनेरेट गरेर ट्रान्सपोर्टेसनमै युज गरे पनि हामी एक प्रकारको सस्टेनेबल वेतिर जान सक्छौँ, जुन चाहिँ पछि मासिक रूपले बढ्दै जाँदाखेरि हाइड्रो पावर पनि त्यसो गर्न सक्छ। त्यसैले त्यतातिर पनि फिजिबल छ, म अलिकति क्यालकुलेसन गर्दैछु यो सफा टेम्पोहरू अथवा इलेक्ट्रिक बसहरू सोलर बेस इलेक्ट्रिसिटीले चलाउँदा कति हुन्छ भनेर अनि म फेरि अरू कुनै फोरममा 1 महिनापछि चाहिँ प्रस्तुत गर्दा त्यो चाहिँ इट्स गोइङ टु बी फिजिबल इन लङ टर्म। त्यो चाहिँ गरेको अहिले किन दिउँसोमा सोलर घाम लाग्छ, दिउँसोमा पब्लिक ट्रान्सपोर्ट चाहिँ हामी बिहान 8 बजीदेखि बेलुकी 8 बजीसम्म चलाउँछौँ, तर 5 बजीसम्म एराउन्ड 6 घन्टाभन्दा बढी चाहिँ सोलर रेडिएसन चाहिँ ब्याट्री नभइकन हो, ब्याट्री सिधै चार्ज होइन, ब्याट्री चार्ज ब्याट्री चार्ज अब हामी ट्रली चलाए पनि भयो तर ब्याट्री चाहिँ ब्याट्री अपरेट पनि हुन्छ, दुइटै अप्सनमा जान सक्छौँ। अब अर्को चाहिँ अल्टरनेटिभ फ्युल चाहिँ हाम्रो ट्रान्सपोर्टेसनमा अब लिक्विड फ्युल हो। लिक्विड फ्युल भनेको इथेनोल र बायोडिजल हो। बायोडिजल चाहिँ अहिले कमर्सियल लेभलमा जान चाहिँ पोसिबल छैन, तर धेरै मान्छेहरूले सुर्खेत जाजरकोट समूह मान्छेहरूले धेरै लगानी गरेका छन् यो बायोडिजलको प्रडक्सनमा, तर कमर्सियल लेभलमा त्यो जान अझै पनि गाह्रो छ। तपाईँको किसानको बारीबाट टिपेर पेट्रोलियम फ्युल ट्याङ्कसम्म ल्याउँदाखेरि चाहिँ धेरै महँगो पर्दछ त्यो सप्लाई, त्यो जुन टोटल चेन हेऱ्यो भने चाहिँ महँगो पर्छ। तर इथेनोल चाहिँ अहिले फिजिबल छ, फिजिबलभन्दा केही पेट्रोलभन्दा महँगो छ यो, अहिले 115 रुपियाँसम्म चाहिँ दिन सकिन्छ भनेर प्राइभेट सेक्टरसित अस्ति हामीले चाहिँ लास्ट राष्ट्रिय चाहिँ छलफल राखेका थियौँ। त्यसमा उहाँहरूले 115 रुपियाँ दिन्छु भनेपछि 100 अलिकति क्यालोरिक भ्यालु कम हुन्छ इथेनोलको, तर अक्टेन नम्बर बढी हुन्छ, त्यो हिसाबले अलिकति महँगो पर्छ, 15-20 रुपियाँ महँगो पर्छ। तर त्यसको मिसाउनु भनेर 1997 हामी लागेका छौँ, तर त्यो चाहिँ सफल भएको चाहिँ छैन अहिलेसम्म, किनभने अब पोलिसी बनाएर नीति बनाएर बजेटमा भाषामा 1 वर्षभित्रै गर्छु भने पनि हाम्रो कर्मचारी तन्त्रले र अरू स्टेक होल्डरले त्यति सेलेरी चाहिँ यसलाई पचाउनु चाहिँ सक्दो रहेछ। र यसको फिजिबल चाहिँ अहिले मैले आफै 2007 एउटा स्टडी गरेको थिएँ, त्यसमा 4 सुगर मिलले दिनको 70,000 लिटरसम्म प्रडक्सन गर्न सक्छौँ भन्ने चाहिँ उहाँहरूको तथ्याङ्क छ। र त्यसलाई नाइट्रस बनाएर यदि हामीले इथेनोल चाहिँ मिसायो भने अहिले चाहिँ 7 लाख 7 लाख लिटर पेट्रोल चाहिँ हाम्रो खपत हुन्छ यो नर्मल कन्डिसनमा। यदि 7 लाखको 10% ब्लेन्डिङ गऱ्यो भने पनि 70,000 हाम्रो आफ्नै प्रडक्सनले अहिले चाहिँ ल्याउँछ, र हाम्रै सुगर मिलले मोलासिस हुन्छ र हाम्रो शेखर गोन्छा दिवाकर गोन्छाजीको भने उहाँहरूलाई अझ फाइदा हुन्छ, किनभने उहाँहरूले चाहिँ केही इन्सेन्टिभ पाउनु पऱ्यो इन्डिया पठाउनु भन्दा यतै प्रडक्सन गर्न सक्छौँ, र हामीले कन्ज्युम गर्ने अल्कोहललाई त एनफ मोलासिस चाहिँ एभाइलेबल छ, जुन सरप्लस इन्डिया पठाउनु छ त्यहाँ हामीले हामीले प्रड्युस गर्न सक्छौँ। त्यस कारणले यसमा 2002 नै गभर्मेन्टले राजपत्रमा पनि निकालिसक्यो, 63 सालमा राजपत्रमा निकालिसक्यो, तर यसलाई चाहिँ इम्प्लिमेन्टेसन चाहन्छ। मैले पनि वाणिज्य मन्त्रालयमा 4 मिटिङ गरेँ, तैपनि अन्तिममा कता कता गएर चाहिँ काम दिएँ भने आइलिगम चाहिँ स्टिल नट रेडी टु एक्सेप्ट दिस सल्युसन। र फ्युलमा चाहिँ 10% चाहिँ इथेनोल जान सकिन्छ, र विच इज कमर्सियली र इकोनोमिकली पनि भाइ इकोनोमिकली त झन् भइहाल्यो, कमर्सियली चाहिँ फिजिबल छ अहिलेको कन्डिसनमा सबै चिज हेऱ्यो भने, तर अलिकति इन्सेन्टिभ दिन सक्यो भने पनि राम्रै होला लोकल प्रडक्सनमा। ट्रान्सपोर्टेसनमा अरू अप्सन चाहिँ मैले देखेको छैन, व्हिकलमा जाने कि चाहिँ सोलरबाट दिउँसो बसहरू चलाउने पब्लिक ट्रान्सपोर्टेसन, इथेनोल ब्लेन्डिङ गर्ने,
र स्टेसनरी इन्जिनहरूमा ठाउँ ठाउँमा कुनै कुनै ठाउँमा चाहिँ पाइलट बेसमा बायोडिजल प्रयोग गर्न सकिएला स्टेसनरी इन्जिन जुन इन्डस्ट्रीहरूमा हुन्छ त्यसमा प्रयोग गर्न सकिन्छ विच इज स्टिल नट फिजिबल किनभने त्यसलाई चाहिने त्यसलाई फेरि हामी जुन बायोडिजल बनाउनुपर्छ त्यसलाई चाहिँ मिथेनोल चाहिन्छ अरू केमिकलहरू चाहिन्छ त्यो पनि हाम्रो बाहिरबाट लिनु पर्ने हुन्छ र लार्ज स्केल नभइकन अझै पनि त्यो फिजिबल छैन अब स्मल स्केल जस्तै अब कुकिङ सेक्टरमा कुकिङ इनर्जी चाहिने सेक्टरमा चाहिँ अल्टरनेटिभ इनर्जीमा जाँदाखेरि के हुन्छ भन्दाखेरि अब रुरल एरियामा त मान्छेले मासिक रूपमा बायोग्यास प्रयोग गरेका छन् तर त्यो पनि डेमोग्राफिक चेन्ज भएर मान्छेहरू अब चारजना छोराहरू चाहिँ अहिले सबै काठमाडौँमा जाहिर गर्छन् बाबाआमाले गाईभैँसी पाल्न नसकेर त्यो चाहिँ त्यस्तो समस्या छ तर मासिक रूपमा प्रमोट भएको र अहिले हाम्रै मोडालिटी 21 कन्ट्रीमा कपी गरेको चाहिँ डोमेस्टिक बायोग्यास हो तर अर्बनमा पनि फिजिबल छ अर्बनमा 2064 सालदेखि मैले मेरै घरमा वेस्टबाट तर वेस्ट म्यानेजमेन्ट पर्सपेक्टिभबाट त्यसले मेरो घरको 10-15% ग्यास कन्जम्सन कम गर्छ जम्मा धेरै गर्दैन किनभने यो इनर्जी जेनेरेसन पर्सपेक्टिभबाट हेऱ्यो भने इट्स नट फिजिबल तर वेस्ट म्यानेजमेन्ट पर्सपेक्टिभबाट हेऱ्यो भनेदेखि इट्स फिजिबल कन्ट्रीलाई फिजिबल हुन्छ किनभने मेरो घरको फोहोर बाटोमा नदीमा ओखरको पुऱ्याउनु परेन मेरै घरमा चाहिँ म्यानेज भइरहेछ र त्यसको कस्ट पनि एकदम कम छ गाउँमा चाहिँ 50-60 हजार पर्छ काठमाडौँ 20-22 हजार मात्रै पर्छ हामीले त्यति बेला 10 हजार दिने सब्सिडी पनि स्किम ल्यायौँ तर सहरको जनता चाहिँ युजर फ्रेन्डली टेक्नोलोजी चाहन्छ उहाँहरूले यो चाहिँ सहरमा 76 वटा मात्रै गयो 1000 वटा टार्गेट राखेको तर सहरमा चाहिँ एक्सेप्ट गर्न गाह्रो छ र त्यो भयो भने अब हाम्रो काठमाडौँको पपुलेसन हेरेर एटलिस्ट 10-15% ग्यास मात्रै खपत कम गर्न सक्यो र वेस्ट म्यानेजमेन्ट गर्न सक्यो त्यो टेक्नोलोजी मासिक रूपमा जान सकिन्छ र इट्स फङ्सनिङ इन्डियामा त आरती मोडल भन्ने व्यापक रूपमा प्रयोग भएर पुरस्कारहरू पनि जितिसकेको छ जुन हामीले मासिक रूपमा फ्युलै प्रयोग गरेका छौँ अथवा कोइला प्रयोग गरेका छौँ तातो पानी गर्नको लागि इन्डियामा अहिले व्यापक रूपमा प्रयोग भइरहेछ सोलर थर्मलहरू इन्डस्ट्रियल स्केलमा त्यो चाहिँ यहाँ गर्न सकिन्छ तर त्यसलाई पनि अलिकति तपाईँले त्यो अब डेप्रिसिएसनमा अलिकति छुट दिने सफ्ट लोन दियो भने किनभने अपफ्रन्ट इन्भेस्टमेन्ट कम पर्ने भएको हुनाले इन्डस्ट्री बढी पर्ने भएको हुनाले इन्डस्ट्री चाहिँ राख्दैन त्यस कारणले इन्डस्ट्रियल स्केलमा अरू कन्ट्रीको हेरिकन चाहिँ हाम्रो देशमा गर्न सकिन्छ किनभने हामी सबै कोइला पनि हामी बाहिरबाट ल्याउँछौँ हाम्रो कोइला धेरै खपत हुन बाहिरबाट आउँछौँ त्यस कारणले लार्ज स्केल सोलर वाटर हिटरहरू अथवा थर्मल सोलर हिटरहरू राख्यो भने इन्डस्ट्रीले खपत गर्ने कमर्सियल फ्युल चाहिँ रिप्लेस गर्न सकिन्छ इन्डस्ट्रीमा नत्र अरू इन्डस्ट्रीमा इन्डस्ट्रीकै आफ्नै वेस्ट अथवा इन्डस्ट्रीकै स्पेस युज गरेर सोलर थर्मल बाहेक अरू टेक्नोलोजी चाहिँ लाइटिङको लागि हामी उनीहरूले सोलर राख्न सक्छौँ जस्तै कुनै इन्डस्ट्रीमा त दिउँसो पनि लाइटिङ चाहिन्छ होइन कुनै त दिउँसै लाइटिङ गर्ने इन्डस्ट्री पनि हुन्छ जस्तै अब त्यस्तोमा चाहिँ यहाँ हाम्रो काठमाडौँ सर्भिस सेक्टर भयो टुरिज्मको ट्राभलहरू भयो अथवा दिउँसोमा चल्ने अफिसहरूमा चाहिँ यदि सोलर राखेर कम ब्याट्री राख्यो भने चाहिँ हामी अपग्रेड गर्न सक्छौँ मैले आफै 2 किलोवाटको सोलर राखेको छु तर मेरो ब्याट्री चाहिँ 800 वाट बराबर क्यापेसिटी छ किनभने दिउँसो हामी खपत गर्छौँ पानी तान्ने अरू काम त्यस्तै अफिसहरूले पनि सोलर राख्यो भने पर वाट अब इन्स्टल क्यापेसिटी इन्स्टल गर्दासम्म 125-50 रुपियाँसम्म पर्छ ब्याट्री बाहेक त्यो गऱ्यो भने दिउँसो जसले कमर्सियल सेक्टर इन्डस्ट्रियल सेक्टरमा जसले बत्ती खपत गर्छ त्यसलाई सोलर इन्क्लुडिङ फिजिबल यदि अब अरू डिजेल चलाउने अथवा चाहिँ अरू कुनै विकल्प हाइड्रोकार्बन इलेक्ट्रिसिटी बाहेक अरू विकल्पमा जाने भन्दा त्यो अल्टरनेटमा जाँदाखेरि कमर्सियली चाहिँ फिजिबल छ र यही नै सोल्युसन हुन् मैले यहाँहरूलाई पस्किनुको लागि तर अब यसमा समस्या कहाँनिर छ भने हामीसँग पोलिसी छैन होइन हामी धेरै लाग्यौँ अब जस्तै त्यो सोलरमा हामी एक्साइटेड भएको थियौँ अब उहाँहरूले 200-300 मेगावाट प्राइभेट सेक्टरले गभर्मेन्टले दिन्छु भन्दाखेरि तर अब पिपिए गर्नु त गाह्रो छ हाइड्रोकार्बन त गाह्रो छ भने अब सोलरलाई झन् गाह्रो हुनुभयो एक्सपेन्सिभ हो अनि त्यसपछि अब हाम्रो संयन्त्र कस्तो छ भनेदेखि अब संयन्त्र मैले एउटा उदाहरण दुःख नमान्नु होला सबैले कस्तो छ भने कोही कसैले एउटा त्यो गाउँमा हस्पिटल बनाऊँ भनेदेखि अनि हाम्रो कर्मचारी सबै संयन्त्र कर्मचारीलाई मात्रै दोष दिउँ के भन्छ त्यहाँ हस्पिटल नबनाऊ किनभने त्यो दुर्गम ठाउँमा छ त्यहाँ जाने नर्सले चाहिँ खुट्टामा लगाउने सुई हातमा लगाइदिएला बिरामी मऱ्यो भने त्यहाँ लफडा हुन्छ दङ्गा फसाद हुन्छ त्यस कारणले हस्पिटल नबनाउँदाखेरि राम्रो हुन्छ भन्ने किसिमको लोजिक हुन्छ हाम्रो संयन्त्र चाहिँ त्यस्तो छ त्यस कारण यो लफडा धेरै हुन्छ भन्ने किसिमको त्यस कारणले
सबै जति पनि यहाँ मैले तिन चाहिँ अगाडि देखेँ र मैले पनि त्यहाँ बसेर हेर्ने मेन चाहिँ एक्जिबिसनकै प्रब्लम छ। उहाँले अलिक बाटोको कुरा गर्नुभयो, हामीले पहिल्यै थाहा पाएँ थियौँ। अब राष्ट्रिय योजना आयोग भनेको त आफै गरेर निर्देशन दिने हो ऊर्जा मन्त्रालयलाई, अनि हामीले के अरे यो भौतिक पूर्वाधार यातायात मन्त्रालय ल है अब पिच बाटो त्यस्तोमा नबनाउनु, जहाँ चाहिँ पोटेन्सियल रिजर्भ पावर प्लान्टहरू पनि छ अथवा हाइड्रो पावर छ त्यहाँ नबनाउनु छ भने, तर एक्जिबिसन कसले गर्छ? एक्जिबिसनमा चाहिँ गएर अब अरूले एक्जिबिसन हुन्छ। त्यसमा रिन्युएबल इनर्जी सेक्टरमा सबै होइन, कमसेकम अल्टरनेटिभ छ हामीलाई सस्टेन गर्नुलाई। हामीलाई अब जस्तै हामीले चाइनाबाट इन्डियाबाट तेल ल्याएर अथवा अरू चिज ल्याएर चाहिँ हामी अलिकति हाम्रो चाहिँ रोबस्टनेस बढाउनु पर्ने हो। अब हामी आत्मनिर्भर त मलाई विश्वास लाग्दैन, तर रोबस्टनेस नैमा चाहिँ अलिकति हामी पनि केही त्यस्तै इमर्जेन्सीमा हाम्रो बसँग पनि छ भन्ने गराउनलाई वी ह्याभ टेक्नोलोजिस, त्यो चाहिँ अलिकति महँगो पर्छ जसमा गभर्मेन्ट इन्भेस्टमेन्ट गर्नुपर्छ। फेरि सरकारी संयन्त्रमा कस्तो सोचाइ छ भने प्रोफिटेबल छ भने त्यो प्राइभेट सेक्टरलाई नदिनु, ल यार त्यस्तो आम्दानी गर्ने फाइदाजनक आयोजना चाहिँ प्राइभेट सेक्टरलाई दिया भन्छ है। अब प्राइभेट सेक्टर त कहाँ घाटा गर्ने गर्यो होइन, त्यस कारणले यो सेक्टरमा सरकारले अलिकति इन्सेन्टिभ दियो भने 10-15% इनर्जी कन्जम्सन चाहिँ विथ सम इकोनोमिक एडभान्टेज वी क्यान रिप्लेस छ। अरूमा क्वेसन एन्सरको चाहिँ रेस्पोन्सिबल लाग्छ। थ्याङ्क यू। वैकल्पिक ऊर्जा सम्बन्धी जानकारीको लागि अब यसपछि हाम्रो डिस्कसन एन्ड क्वेसन एन्सर सेसन सुरु हुन्छ। यसमा हाम्रो ऊर्जा विज्ञहरूलाई मैले प्रेजेन्टेसन बारेमा अथवा अन्य कुराहरू पनि हाम्रो यहाँ सहभागी साथीहरूले केही सोध्न सक्नुहुन्छ र एउटा क्वेसन एन्सर सेसनको चाहिँ सुरुवात हुन्छ। र वास्तवमा भन्यो भने म यो आयोजकहरूलाई म साँच्चै नै धन्यवाद दिन चाहन्छु, किनकि सबै सेसनहरू इट्स एजुकेसन फर मी, धेरै सान्दर्भिक कुराहरू चाहिँ सुन्न पाएँ। सबभन्दा पहिला त यो म कहिलेकाहीँ यो विद्युतको विकासको बारेमा यस्तै सेमिनारमा हुँदाखेरि यो 43,000-83,000 हाम्रो भन्ने जुन सुनिरहेको छौँ, अनि अघि अधिकारी सरले भन्नुभयो हामीलाई एक्सपोर्ट गर्ने हो कि यहीँ हामीले खपत गर्ने हो कि भन्नुभयो, मैले सरसर त्यो यहाँ बसिनु मेरो नोटबुकमा रहेछ यो हामीले कति खपत गर्छौँ भन्दा नेपालले 128 किलोवाट पर आवर चाहिँ 2013 हुन त यो आइएको डेटा हो, लगभग त्यही होला। इन्डियाको 783 र चाहिँ हाम्रोभन्दा 6 टाइम्स बढी रहेछ, अनि त्यही उसमा मलेसियाको चाहिँ 35 टाइम्स बढी रहेछ पर किलोवाट पर क्यापिटल। मलेसिया जतिकै अहिले हाम्रो 800 मेगावाट लगभग इन्स्टल क्यापेसिटी रहेछ, त्यसमा गाउँ भने लगभग 28-30 हजार मेगावाट मलेसिया जतिको हामी पुग्यौँ भने त्यो मिडल इन्कम कन्ट्री हो। र हाम्रो अहिले राजनीतिज्ञहरूले जुन भन्नुहुन्छ 10 वर्षमा डबल गर्ने भन्यो भने 15-20 वर्षमा मलेसिया जतिको हुनलाई आर्थिक विकासको लागि त त्यति महत्त्वाकाङ्क्षी हुँदैन साँच्चीकै भन्नु भने हो भने यो र साँच्चीकै नर्वे जतिको हो भने त 146,000 चाहिने रहेछ। नर्वेको पर क्यापिटा जति हुने हो भने 146,000 मेगावाट हामी आफैले चाहिने रहेछ। त्यतिखेर त हाइड्रोले मात्र नपुगेर पनि के भन्छ विन्ड सोलर पनि त चाहिने होला। त्यसैले यो अब हुनसक्छ मेरो त मैले सूचना नभएर होला, मैले कहिलेकाहीँ यो गभर्मेन्टको उसमा हामी एक्ज्याक्टली पता अस्ति मैले अखबारमा पढेको थिएँ हाम्रो फ्युचर उसको लागि प्लानिङको लागि अहिले एक्सर्साइज हुँदैछ भन्ने। सबभन्दा पहिला हाम्रो विद्युतको निड कति हो ठ्याक्कै कुन स्टेजमा कति वर्षपछि र अब त्यसमा फेरि हामी कुन तहको इन्डस्ट्रियलाइजेसन गर्ने हो र हाम्रो एउटा युनिक चाहिँ के छ भने त्यसमा यो किन हामीले यो मलाई यो महत्त्वपूर्ण यो स्टार्टिङ पोइन्ट जस्तो लाग्छ भने अब यहाँ कुरा आयो हाम्रो हाइड्रो पावर भनेको त सबभन्दा सस्तो हुनुपर्ने। मैले 6-7 वर्ष अगाडि सानो मैले विद्यार्थीको लागि मैले एउटा एक्सर्साइज गरेका थिएँ एसियामा हाम्रो भन्दा डेभलपिङ कन्ट्रीमा सायद सरहरूसँग बेटर डेफिनेसन छ फिलिपिन्स मात्रै महँगो थियो, बिजुली चाहिँ फिलिपिन्सको मात्रै महँगो थियो। फिलिपिन्समा महँगो हुनु कारण के भने 90s उनीहरूले अघि जस्तै लिबरलाइजेसन गर्यो, प्राइभेट सेक्टर आएपछि इट्स रेगुलेटरी क्याप्चर भन्छौँ हामी, युजली नयाँ रुलहरू नयाँ रेगुलेसनहरू त्यो पब्लिक वेलफेयरको लागि हुन्छ। तर सरकार र चाहिँ सरकारमा नीतिगत कुरामा स्पष्टता भएन भने स्वास्थ्य केन्द्रहरू त्यसलाई क्याप्चर गरिदिन्छ जस्तो अघि पनि हामीले कुरा गऱ्यौँ, त्यो भएर फिलिपिन्सको सबभन्दा महँगो छ अनि त्यसपछि हाम्रो पढ्नु छ। अब किन महँगो भयो त भने मैले सबैबाट हेर्दा र त्यो अक्षर हामी बक्समै आएको छैन र म एक्सपर्टको म नागरिकको हैसियतले यहाँ एकाडेमिक्सदेखि सरकारकोदेखि योजना आयो त्यो बालक्षेजी यहाँ हुनुहुन्छ मन्त्री त जित गइसक्नु भयो, म नागरिकको हैसियत पोषित गर्दैछु।
हामी जलस्रोतको सबभन्दा धनी र जलस्रोत भनेको इच्छा जिरो रिन्युएबल हो र म सिभिल इन्जिनियर पनि हुँ र हामी जुन ड्याम यी बनाउँछौँ त्यो रकेट साइन्स होइन. हामी त्यो ड्यामको एटलिस्ट आधा कस्टमा हामी बनाउन सक्छौँ. हामी कुलेखानी र मर्स्याङ्गीको भनौँ, एउटा सानो इन्सिडेन्स मर्स्याङ्गीमा चाहिँ नि त्यो पावर के भन्छ जेनेरेटर राख्ने बेलामा त्यसको चाहिँ सर्वेभन्दा त्यो जियो टेक्निकल कन्डिसन कम्प्लेक्सिटी चाहिँ आएपछि दुईजना जर्मन प्रोफेसर इन्भल्भ भएको थियो यहाँलाई थाहा होला, अनि चारजना चाहिँ पिएचडी स्टुडेन्टहरू थिए. उनीहरूलाई यहाँ सोल्टीमा बस्ने बिजनेस क्लासको टिकट एभ्रिथिङ वी कभर इट. त्यहाँ माथि अझ कन्सल्टिङ फी त कति होला. त्यही कुरो हामीले कुल्चोको हाम्रो स्टुडेन्ट र प्रोफेसरहरू पनि इन्भल्भ गर्न सकेनौँ. अब अहिले त्यहाँ प्रब्लम भयो भने त्यही जर्मनमा बोलाउनुपर्छ फेरि हुन्छ कन्ट्राक्टरको क्षमता. त्यो मात्र होइन, हाम्रो इन्जिनियरहरू अहिले कुलचोकको ग्रेजुएटहरूले मार्केटमा तल यहाँ रुच्नुहोला 10,000 मेरो कहिले कहिले मैले सिफारिस गरिदिएँ भने महिनाको 10,000 उहाँले पाउनुभयो भने मलाई 3 थ्याङ्क यू सर भनेर यति खुसी देख्छु म उहाँको. म मेरो ड्राइभरलाई 15,000 दिन्छु, यहाँले पनि होला. पिउनको कहिले अहिले त 18-20,000 तल भयो होला. हाम्रो वास्तविकता त्यो छ जनशक्ति. अझै पनि हाम्रा योजना आयोगको डकुमेन्टमा हेऱ्यौँ भने जनशक्तिको दक्ष जनशक्तिको अभावले पूर्वाधार हुन सकेनौँ भन्ने अझै लेख्न छोडेका छैनौँ. एक नम्बर. दुई नम्बरमा पुँजीको कुरा, हामीले पढिरहेका छौँ विकास खर्च अहिले 5% पनि भएको छैन. हामीसँग रेमिटेन्सको पैसा 5-6 अरबको डलर छ. यो कहाँ गयो भन्दा त्यो रेमिटेन्स केमा खर्च भएको छ भन्दा हेर्नुहोस्, म दसैँमा मेरो घर चितवन जाँदा त्यो पान भन्ने एउटा बङ्गलादेशमा भनेको जुस आउँदो रहेछ, जुन कि मैले हेर्दा त्यसमा 80% अखाद्य चिज छ. जुस भनेको त्यो जुन हुन्छ त्यसलाई फ्रिजमा राखेर कति दिनपछि खान हुँदैन रहेछ, त्यहाँ डेट पनि छैन. त्यो चाहिँ 2 बच्चादेखि 90 मन पर्ने रहेछ, यति धेरै बिक्री हुने. त्यो भनेको त्यो इम्पोर्ट हुने बङ्गलादेशबाट आउने सायद कलकत्ताबाट चुटबाट आउँदा भनेको हाम्रो म्याक्रो इकोनोमिक पोलिसी 10 जतिखेर हाम्रो रेमिटेन्स $300 मिलियन थियो अहिले 50 बढी भएको छ. देयर इज नो चेन्ज. हेर्नुहोस् तपाईँले हेर्नुभयो भने कुनै पनि त्यो हाम्रो डोमेस्टिक र रिसोर्सेसहरू हाम्रो लिक्विडिटीहरू इन्फ्रास्ट्रक्चरमा कसरी त्यसलाई च्यानलाइज गर्ने भन्ने त्यो ब्याक्रोको सिग्निफिकेन्ट पोलिसी सिफ्ट हुनुपर्ने, त्यो भएको छैन. त्यसैले अब यो किन भएन त भन्दा सबै चिज कहाँ गएर जोडिन्छ भने हामीले बिट्स एन्ड पिसेस हामी पिकअप गर्छौँ यस्तै, तर त्यो हाम्रा आफ्ना हाम्रा ओपिनियनहरू हाम्रा बायसेसहरू अनि हाम्रा स्वार्थ पनि अलिअलि त्यहाँ टाकचुक पार्छौँ. त्यो बुझाएपछि अनि इट गोज टु नो वे. र यो किन यो हामी साइकल दोहोऱ्याइरहेको छौँ भन्दा त्यसको जड कुरो हो. अब यो फेरि म पनि आफ्नै बायसमा भन्दैछु किनकि म एकाडेमिक्समा भएको हुनाले वी ल्याक बेसिक रिसर्च. पब्लिक पोलिसी भनेको अब म यहाँलाई केमा जोड्न चाहन्छु भने बिहान मन्त्रीज्यूले भन्नुभयो कोरियाको कुरो गर्नुभयो एकदम. उहाँले कोरियनहरूले किन डेभलपमेन्ट गर्यो भने यहाँहरूलाई कतिलाई थाहा छ कि छैन, जापान र कोरियाको रिलेसन भनेको इन्डिया पाकिस्तान भन्दा पनि शत्रुतापूर्ण छ. जापानको सिनेमाहरू म्युजिकहरू कोरियामा ब्यान्ड छ अझै पनि उनीहरूको. र जुन त्यो एउटा हामी अहिले आत्मनिर्भर राष्ट्रवादी भन्छौँ नि त्यो पक्कै पनि आएको. र त्यहाँ पहिलो काम के गर्यो भने मिलिट्री जुन डिक्टेटर थियो प्रेसिडेन्ट पार्क प्रेसिडेन्ट पार्क पहिलो उसले 1967 पहिलो काम उसले के गर्यो भने डेभलपमेन्ट गर्नलाई कोरियन डेभलपमेन्ट इन्स्टिच्युट द्याट इज हिज ड्रिम प्रोजेक्ट नम्बर 1. हिट डिन्ट टक अबाउट एनी ड्याम एनी त्यो पनि थियो पक्कै, तर त्यो गर्नलाई एक नम्बरमा उसले के ट्राई गर्यो भने पहिला यसलाई कोरियन डेभलपमेन्ट इन्स्टिच्युट थिङ्क ट्याङ्क पोलिसी थिङ्क ट्याङ्क इस्टाब्लिस गर भन्यो, नेगोसिएट गर उसले. अनि कसैले पनि नोबडी वर्ल्ड ब्याङ्क वाज नट इन्ट्रेस्टेड, तिमीहरू प्रोजेक्ट गर न यो अहिलेदेखि चाहियो भन्यो. त्यसपछि 1971 USAID वाज इन्ट्रेस्टेड र उसले आफ्नो पैसा प्रेसिडेन्ट पार्कले व्यक्तिगत पैसा हालेर जुन नन प्रफिट फाउन्डेसन जस्तो उसले इस्टाब्लिस गरे. र अहिलेको कोरियनहरूको वाइ दे आर त्यो 70 पछि उनीहरूले किन त्यो विकासमा छलाङ मार्न सके भन्यो भने एउटा मेन कारण के हो भने त्यो उनीहरूले पब्लिक पोलिसी बनाउँदा सबभन्दा पहिला मिहिन गृह कार्य गरे अनि बल्ल त्यो हरेक पोलिसी के भन्छ डिसिजनहरू त्यसमा पेस गरे, त्यो दिगो भयो त्यो राष्ट्रिय हितमा. अब हाम्रो के हुन्छ भने म एउटा सानो सन्दर्भ यहाँहरूलाई सेयर गरौँ. मैले 2-3 मलाई यो पार्लियामेन्ट्री समितिहरूमा बोलाउँदाखेरि उहाँले यसरी मैले अलग्गै जोड्दिएँ. हेर्नुहोस् हामी पातपातको कुराहरू गरिरहेका छौँ. मलाई तपाईँले डाक्टर प्राध्यापक गरेर बोलाउनु मेरो ओपिनियनहरूको देयर इज नो मिनिङ. मलाई एकदम यहाँ अनकम्फर्टेबल के हुन्छ भने तपाईँहरू मेरो जिब्रामा सरस्वती नै छ मैले भनेको सबै अकाट्यो भने होइन,
मैले भनेको कुरा तपाईँहरू क्वेसन गर्नुहोस् न, डाक्टर साहब तपाईँको आधार के हो यो भन्ने, ओली त्यो नम्बर भन्नुहोस्, अनि बल्ल त्यो कुरो पब्लिक पोलिसीमा त्यसको अधिकार त्यही हुन्छ। नत्र भने एभ्रिबडी तपाईँहरूले जो जतिसुकै डाक्टर अथवा जो पनि हुनुहुन्छ इट्स अ लेमेन्स आइडिया अनलेस इट इज सपोर्टेड विथ द फ्याक्ट्स विथ द एनालिसिस एन्ड कन्क्लुजन भन्नुहोस् न, अब साइन्टिफिक कन्क्लुजन। अनि त्यो सन्दर्भमा एटलिस्ट टू थ्री टाइम्स पछि सांसद मान्य सांसदहरू उहाँहरू अलिअलि कन्भिन्स हुनु हो त, मैले एक्जाम्पल पनि भने कोरियनको जापानको कहीँ पनि जानु, अमेरिका बेलायत कहीँ पनि जानुभयो भने एउटा ऐन आउनुभन्दा पहिला मिलिन त्यसको गृह कार्य हुन्छ, अनि बल्ल त्यो ऐन 30 वर्षसम्म चेन्ज गर्नु पर्दैन। अब हामीहरूको त यहाँ के छ भने एउटा एनजिओले हेर्नुहोस्, एनजिओ आइएनजिओ एनजिओको इन्ट्रेस्टमा सबभन्दा पहिला त्यो बिल अङ्ग्रेजीमा बन्छ हेर्नुहोस्, हाम्रो सांसदहरूले त अङ्ग्रेजी बोल्न पनि जान्दैन हेर्नुहोस्, अनि त्यसलाई चाहिँ ट्रान्सलेट गरेर हातफुट गरेर विधायक समितिमा लगेर ठाकुर पास गरिदिइहाल्नुहोस्, अनि त्यो बाली कोही सांसद कचकच गर्नुभयो स्विजरल्यान्ड लैदिनु घुमाउनु यहाँ त यस्तो भनेपछि आएर पास हुन्छ। अब हाम्रो धेरै जस्तो डेभलपमेन्ट पोलिसी चाहिँको इनिसिएटिभ त्यो भएको छ, र अब त्यसमा एकचोटि प्रधानमन्त्रीजीले पनि हुनुहुन्थ्यो उपस्थित, यो चाहिँ थिङ्क ट्याङ्कको कुरा आउँदाखेरि हाम्रो विद्वान अर्थमन्त्री नै हुनुहुन्थ्यो डक्टर महकमा आफै पिएचडी हुनुहुन्छ, उहाँले के भन्नुभयो भने ल कहाँको थिङ्क ट्याङ्क हाम्रो योजना आयोगकै थिङ्क ट्याङ्क छ भन्नुभयो, जहाँ कि योजना आयोग त अहिले प्लानर्स पनि होइन, उहाँहरूलाई यता सरकारी कार्यान्वयनको कुरा गरौँ भने फाइलमा सही गर्नु पनि दिँदैन, एउटा चाहिँ प्रशासनिक अधिकार पनि छैन, र साँच्चै भन्नु हो भने फेरि योजना प्लानर र रिसर्चर भनेको चाहिँ डिफ्रेन्ट थियो, वी आर मिक्सिङ इट अप हेर्नुहोस्। हामी अब योजना आयोगमा के गर्नुहुन्छ, प्रतापको डाक्टर भएर टिकट लिएर गयो भने त्यो सरस्वती पुरै बगा बेच्नु महेश्वर चाहिँ जान्ने होइन, दे निड अ ब्याकअप हेर्नुहोस्, हरेक कन्ट्रीमा त्यो हुन्छ अब उल्ल्याकी। अनि जबसम्म एभिडेन्स बेस्ड पोलिसी मेकिङ भन्छ त्यो रिसर्च नभएपछि अब यी सबै कुराहरू त्यसैमा आउँछन्। अघि यहाँ एकदम राम्रो कुरा उठाउनु हाम्रो गुरु सरले, जुन इन्डिपेन्डेन्ट चाइल्डहुड हरेक पोलिसी के हुन्छ भने हरेक पब्लिक पोलिसीमा त्यहाँ डिफ्रेन्ट स्टेक होल्डर हुन्छन्, यहाँहरूको प्राइभेट सेक्टरको हुन्छ, घुमाइ फिर यहाँले 90% राम्रा जनहितका कुरा गर्नुभयो भने 10% नाफाकै कुरा गर्नुहुन्छ, एउटा चाहिँ साइन्टिफिक अब्जेक्टिभ न्युट्रलिटीका साथ विवादास्पद कुरामा राष्ट्रिय हितमा अथवा दुधको दुध पानीको पानी भन्छौँ नि त्यसको, अनि बल्ल त्यो त्यसको आधारमा अरू डिफ्रेन्ट स्टेक होल्डरका इन्ट्रेस्टहरूलाई समायोजन गरेर हामी एउटा कन्क्लुसिभ रूपमा निस्किन सक्छौँ। अब त्यो अर्थमा मैले यसलाई केमा कन्क्लुड गर्न खोजेको भने यो हाइड्रो पावरका कुराहरू पनि अब यहाँ जति हामीले सुन्यौँ यो प्रेजेन्टेसनमा, म एज अ नागरिकको रूपमा के चाहन्छु भने त्यसको लागि सरकारले कमसे कम 1 वर्ष 2 वर्षमा एउटा इन्ट्रेगेटेड डकुमेन्ट रिसर्च गरेर, किनकि हामीसँग इन्फर्मेसनै छ, कर्मचारीहरूमा इन्फर्मेसन छ, प्लानरकोमा इन्फर्मेसन छ, हाम्रो एकाडेमिकहरूमा इन्फर्मेसन छ, त्यसलाई टुगेदर बसेर सबै एकै ठाउँ बसेर काम गर्ने हामीसँग संयन्त्र नै छैन, हामी अलग अलग त्यसको एउटाले अर्काको चाहिँ कन्फ्लिक्ट गर्यो अनि त्यसले सल्युसन निस्किँदैन। त्यसैले अब यो हाइड्रो पावरमा पनि सबभन्दा अब यो प्रधानमन्त्रीजीले भन्नुभयो उहाँले ठुलो एक्सर्साइज गर्दैछु भन्नुभएको थियो, अब त्यसमा पनि सम्भव भए यो फेरि त्यो एक्सर्साइजलाई अर्कोले फेरि आलोचना गर्ने होइन, त्यो एउटा सर्वमान्य सबैले सर्वस्वीकृति डकुमेन्ट हुनको लागि डिफ्रेन्ट त्यसको स्टेक होल्डरलाई इन्भल्भ गरेर बरु 1 हप्ता 2 हप्ता ढिलो भएर केही हुँदैन, त्यसको त्यस किसिमको आओस् भन्ने वास्तवमा म यो नागरिकको हैसियत। दुईवटा कुराहरू छन्, एउटा चाहिँ डिमान्ड फोरकास्टिङको कुरा चाहिँ कहाँबाट डिमान्ड फोरकास्टिङ हुन्छ, यो डिमान्ड फोरकास्टिङ बारेले कसरी गर्छ भन्ने कुरा पत्ता लगाउँदै जाँदाखेरि के देख्यो भनेदेखि डिमान्ड फोरकास्टिङ अहिलेसम्म नेपाल विद्युत प्राधिकरणले प्लानिङ सेक्सनमा यसको प्लानिङ विभाग छ त्यसले गर्दछ, र त्यो डिमान्ड चाहिँ के को आधारमा गर्ने रहेछ भनेदेखि जिडिपीको आधारमा डिमान्ड गर्ने रहेछ, अनि तपाईँको जिडिपी छैन कसरी म डिमान्ड चाहिँ बढाएर लगाउँ, इलेक्ट्रिसिटीको डिमान्ड म आजको यतिमा हुन्छ भन्ने कुरा तपाईँको जिडिपी नै छैन, अनि त्यो जिडिपी नभएको जिडिपीमा चाहिँ मैले डिमान्ड कसरी बढ्यौँ भन्ने कुरा प्राधिकरणको प्लानिङमा रहेछ। अब हामीले इलेक्ट्रिसिटी बढाएर जिडिपी बढाउने कि जिडिपीको आधारमा इलेक्ट्रिसिटी डिमान्ड गर्ने, यो चोइस आएको छ, त्यस कारण अब आउने प्लानिङमा यो इलेक्ट्रिसिटी डिमान्डको र फोरकास्टको कुरामा चाहिँ इलेक्ट्रिसिटीको आधारमा हामी जिडिपी बढाउने, ताकि जिडिपीको आधारमा इलेक्ट्रिसिटी कन्ज्युम्सन गर्ने भन्दा त्यतातिर जानुपर्ने एउटा त्यो सच्याउनुपर्ने हो कि अब यसलाई पुनर्संरचना भन्ने त मन्त्रीले त्यतातिर जानुपर्ने हो। अनि अर्को कुरा चाहिँ अनुभव सेयरिङकै कुरामा,
अब हामी अहिलेसम्म के भन्छौँ भने इलेक्ट्रिसिटी इलेक्ट्रिसिटी भन्दा भन्दै खालि पावर हाउसको कुरा गर्दैछौँ। अब पावर हाउस बन्दै गयो, अब ट्रान्समिसन लाइन भएन भन्दैछौँ। अब ट्रान्समिसन लाइन खिप्ती ढल्केबर बनेपर्ने पछि बन्यो भने हामीसँग ट्रान्सफर हुँदैन, अब फेरि त्यहाँ ट्रान्सफरको समस्या हो। अनि हामी ट्रान्सफर भएन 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 भनेर यसरी विरोध दिने हाम्रो चाहिँ बानी नै भइसकेको छ। अब यो तामा कोसीको 456 मेगावाट आउँदाखेरि हामीलाई कन्जम्सन गर्नको लागि त्यो ट्रान्समिट गर्ने लाइनै छैन। जबसम्म त्यो ट्रान्समिट लाइन पूर्व मेचीदेखि पछि महाकालीको त्यो क्षमतामा बन्न सक्दैन, फेरि त्यो यो बिजुली के भन्छ भनेदेखि त्यहाँ आएर सर्प्लस र पटलनेक हुन्छ। र यस्ता समस्याहरू धेरै नै आएका छन्। र म हरि सरको डाक्टर हरि पनि सरको कुरामा त्यो जलाशय हेर्दाखेरि नेभिगेसनको कुरा अथवा फिसिङको कुराहरू पनि त्यसमा स्टडी भएको छ कि छैन, त्यसको बेनिफिट्सहरू पनि हजुरले त्यहाँ डाउन स्ट्रिमको त बेनिफिट्स भयो, अपस्ट्रिममा नेभिगेसनको अथवा रिक्रिएसनको अथवा फिसिङको त्यस्तो खालको एनालाइसिस गर्नुभएको छ कि छैन भन्ने कुरा एउटा राख्न चाहन्छु। र अर्को चाहिँ अब यो इलेक्ट्रिसिटी ट्रान्समिसन डिस्ट्रिब्युसन र यो प्रोडक्सन तिनवटा जुन सेग्रिगेट कुराहरूमा अब कस्तो भयो भनेदेखि एज अ प्राइभेट सेक्टरलाई गयो कि नेपाल विद्युत प्राधिकरण जाउँ नगै चुप लाएर बस अथवा अर्को धन्दा गर भन्ने छ। अब यसमा पनि कम्पिटिसन गराउनको लागि चाहिँ अब यो लाइसेन्सिङ र यो विद्युत प्राधिकरण पनि कोशी बेसिन इलेक्ट्रिसिटी बोर्ड, कर्णाली बेसिन इलेक्ट्रिसिटी बोर्ड र चाहिँ कार्य गर्न यो के भनेदेखि गण्डक बेसिन इलेक्ट्रिसिटी बोर्ड भनेदेखि मलाई जहाँ इच्छा हुन्छ जसले मलाई बढी सुविधा दिन्थ्यो त्यता जान्थेँ। तर यहाँ त के हो भनेदेखि एउटा मोनोपोली छ, एउटा सेन्ट्रल इलेक्ट्रिसिटी बोर्ड छ, त्यो बोर्डमा नगइकन चाहिँ त्यहाँबाट भएको छैन। त्यसरी तिनवटा सेपरेट भयो भनेदेखि अनि त्यहाँ आखिर बिजुली त्यहाँबाट यता बगिहाल्छ, अनि त्यो बिचमा पनि कम्पिटिसन हुन्थ्यो। अनि तिनवटा बिचमा कम्पिटिसन भयो भने के हुन्छ भनेदेखि ए कर्णाली बेसिनमा पो त्यो अलिकति सुविधा छ सबैतिर जाउँ भन्दाखेरि कर्णाली बेसिन एज अ होल त्यहाँबाट इलेक्ट्रिसिटी पर्थ्यो। र त्यो इलेक्ट्रिसिटी भारतमा उसले निर्यात गर्छ कि यता दिन्छ भन्ने कुरा उसलाई पनि अलिकति स्वायत्त बनायो भनेदेखि यो के भने ट्रान्समिसन डिस्ट्रिब्युसन भन्दा पनि यो बेसिन वाइज सेपरेसन चाहियो। त्यसो भने बिचबिचमा कम्पिटिसन गर्ने र आउने आइपिपिजीलाई पनि त्यो चाहिँ अस्तिको जुन तामाको यो भन्ने हुन्थ्यो यो यो कोरियनले यो त्रिशुली नबनाउँदाखेरि उसले कर्णाली नगर बनाउँथ्यो नि त, अथवा किनभने हामी पिछाडिएको छौँ हामीले बढी डेभलप गर्छौँ भन्ने ठाउँमा ऊ त्यही एउटा इलेक्ट्रिसिटी चाहिँ बोर्डमा भर पर्नु पर्दै थिएन। त्यही कारण यस्तो चिजमा चाहिँ अलिकति फरक ढङ्गले सोचियो भनेदेखि हुन्छ कि भन्ने लाग्छ। मेरो हिलसाइड कलेजसँगको कुरा छ, मैले अघि के भने भन्नु होला भनेदेखि यो सबै गफ गरेर त भएन, काम त कसैले गर्नु पऱ्यो। काम गरेर यो देश बनाउने भनेको त तपाईँ हामी नै हो। त यो देशमा रहेको इन्जिनियरिङ साइन्स खास गरी हाइड्रो इलेक्ट्रिसिटीको बारेमा यत्रो कुरा हो नि, एउटा राम्रो तपाईँको हाइड्रो पावरको बारेमा स्टडी गर्ने, डिजाइन गर्ने, कन्सल्टेसन गर्ने, अनि त्यसमा अघि सरले पनि भन्नुभयो जर्मनीको कुन कुन विद्यार्थीले आएर बिजनेस क्लासको हवाइजहाजमा चढो चोटी होटलमा बसेर खायो भन्नुभयो होइन। त्यो चाहिँ के भनेदेखि हाम्रो हामीले नै गरेर हामीले नै खाँदा त भयो नि त। त्यो गर्नका लागि चाहिँ मलाई यो कलेज र हाम्रो अथवा मेरो कम्पनीहरूको बिचमा एउटा राम्रो सहकार्यको प्लेटफर्म हुनसक्छ। त्यस कारण अब गफ त धेरै गरियो तर कसै कसैले त काम गरौँ लागि यो कलेजको प्रोफेसर हामी व्यवसायीहरू मिलेर एउटा चाहिँ तपाईँको मैले के देखाएको छु भनेदेखि अमेरिकामा बने खुलेका ठुल्ठुला बिजनेसहरू सबै हार्वर्ड स्कुल बिजनेस स्कुलमा बने हुन् प्रपोजलहरू के, र त्यहाँको प्रोफेसरहरूले चाहिँ तपाईँको पढाउने समयमा पढाउनुहुन्छ, रिसर्च गर्ने ठाउँमा रिसर्च गर्नुहुन्छ, बाँकी के भनेदेखि प्रोजेक्ट गर्नुहुन्छ। प्रोजेक्ट डेभलपरलाई पनि फाइदा भयो, प्रोफेसरलाई पनि फाइदा भयो, अनि त्यसको अथेन्टिसिटी पनि बढेर जान्छ। त्यस्तै यो इनर्जीमा पनि तपाईँको के भनेदेखि यहाँ धेरै पहिला हामीले सिकेको चाहिँ बुटुल पावर कम्पनीबाट बिबिसीबाट त्यतिखेर एकजनामा चाहिँ अर्ड अफ्टन भन्ने हुनुहुन्थ्यो, अनि त्यसमा चाहिँ अर्को एकजना पिटर मिले भन्ने हुनुहुन्थ्यो, यति दुईजनाले नेपालको हाइड्रो पावरमा क्रान्ति ल्याए। धेरै पहिला कुरा यो, अब अहिले ती कोहीले गइहाले, अब यहाँ अर्को नेपाली त्यो ल्याएको मान्छे आएन। अनि त्यसले गर्दाखेरि मलाई यहाँ आएर आज मलाई व्यक्त गर्न लागेको मन के थियो भने यहाँको प्रोफेसरहरू यहाँको म्यानेजमेन्ट म मेरो कम्पनी सहकार्य गरेर जाने हो भने सबभन्दा ठुलो चाहिँ चित्त चाहिँ ठुलो राख्नु पऱ्यो। पैसा चाहिँ प्रब्लम होइन, रिसोर्सेसको प्रब्लम छैन, त्यस कारण खोलिदिनुहोस् एउटा सेन्टर। इन्डिपेन्डेन्ट गरेर हामीलाई सर्भिस दिनुहोस्, हामी किन्छौँ सेवा किन्छौँ।
टेलिभिजनबाट म बिहानदेखि नै यो हिल साइड इन्जिनियरिङ कलेजले गरेको कार्यक्रममा छु, निकै राम्रो पनि लाग्यो। नरेश कोइराला जो एनआरएनको संस्थापक पनि हुनुहुन्छ, म उहाँकहाँ छ घन्टा अगाडि एउटा अन्तर्वाद लिएर आएको थिएँ इथिक्स, इन्जिनियरिङ इथिक्सको बारेमा। यो सुनिसकेपछि भूकम्प गइसकेपछि हाम्रा प्राविधिक इन्जिनियरिङ क्षेत्रका मान्छेलाई कोड अफ कन्डक्ट, इन्जिनियरहरूले इथिक्स पो पालना गर्न सकेनन् कि, र हाम्रो विकास निर्माण प्रक्रियामा जुन अनियमितता भयो, भ्रष्टाचार भयो, जुन कुरा आइरहेको छ विकास परियोजनाहरूमा, त्यहाँ हामी इन्जिनियरिङ सोसाइटीले हाम्रो चाहिँ कोड अफ कन्डक्टलाई पनि पालना गर्न सकेनौँ कि, आजाद समितिलाई भन्ने बहसलाई पनि इन्जिनियरिङ कलेज अगाडि सारोस् भन्ने एउटा कुरा लागेको छ। एउटा कुरा एकदम यो कुरा आज समाजमा इन्जिनियरिङ पेसालाई त्यो रूपमा दृष्टिकोणबाट हेर्न थालिएको छ। भूकम्प गइसकेपछि तिन तला घरको स्वीकृति लिने, पाँच तला घर बनाउने, महानगरपालिका भवन विभाग लगायत इन्जिनियरिङ क्षेत्रसँग सम्बन्धित निकायहरूमा त्यो खालको फ्लड देखियो। यो कुरा पनि यहाँ उठोस्, यो कलेज र गुरु नेपाली सरले यसको जवाब ल्याउनु होला, बहस गराउनु होला। सरसन केशव ध्वज अधिकारी सरले उठाउनु भएको कुरा चाहिँ, म बङ्गलादेशमा एक वर्ष पत्रकारिता गरेको हुनाले उहाँले बङ्गलादेशहरू पावर ट्रेड गर्न निकै इच्छुक हुन सक्छन् भन्ने कुरा छ, त्यो चाहिँ म एज अ मिडिया पर्सन भन्न त्यो कुरा हो। धेरै त्यहाँको मिडिया पनि आउँछन्, पत्रकारले सोध्छन् तिमीहरूको पानी हामी कहाँ आउँछ, हामीलाई अप्ठ्यारो बनाउँछ बर्खामा, बरु बिजुली बेच्छ न भन्छन्, र त्यो खालको बङ्गलादेशसँग धेरै कुरा अगाडि बढिरहेको हुन्छ। यसतर्फ पनि प्राधिकरण अथवा गभर्मेन्ट निकाय एनपिसीले पहल गरोस् भन्ने लाग्छ। सबभन्दा पहिले त म हिल साइड इन्जिनियरिङ कलेजलाई दुईवटा कुराको लागि धन्यवाद दिन चाहन्छु। नम्बर वान, यो जुन हाइली रिलेभेन्ट टपिक हो आजको इन्डक्सन टेस्ट अफ नेपाल, त्यो टपिकमा आज उहाँले एउटा यस्तो किसिमको सेमिनार अर्गनाइज गर्नुभएको छ। अर्को यस काम धन्यवाद दिन खोजेको छु कि उहाँले एकदम विज्ञहरू जो आफ्नो सेक्टरको आफ्नो फिल्डको वेल नोन एक्सपर्टहरूलाई यहाँ बोलाएर उहाँहरूबाट आफ्नो प्रेजेन्टेसन गराउनु हो, र त्यसबाट हामी यहाँ सुन्ने मान्छेहरूले धेरै कुरा सिक्न पायौँ, बुझ्न पायौँ। त्यसै कारण यी दुईवटा कुराले गर्दाखेरि म बहुत बहुत धन्यवाद हिल साइड इन्जिनियरिङ कलेजलाई दिन चाहन्छु। हामीले सबै कुरा पेपर प्रेजेन्ट गर्दाखेरि डिस्कसन हुँदाखेरि कुराहरू त्यही गुड गभर्नेन्सकै कुरा गऱ्यौँ, लकै कुरा गऱ्यौँ, हाम्रो पोलिटिकल इन्स्टेबिलिटीकै कुरा गऱ्यौँ, अथवा हाम्रो अदरवर्ल्ड के भन्यो भने हाम्रो यो वाटर रिसोर्सेसमा जुन ब्युरोक्रेसीका जुन कुरा गऱ्यौँ, यो सबै कुरा त हामी सबैलाई थाहा छ। यहाँ त हाइली क्वालिफाइड पर्सन छन्, हाइली नोन फिगरहरू छन्, हामी कसरी हाइड्रो पावर डेभलपमेन्ट गर्ने, हामी कसरी अल्टरनेटिभ इनर्जीको बारेमा डिजाइन गर्ने, यो सब कुरा त नोन कुरा हो, नयाँ कुरा, यो इतिहास त हाम्रो भनौँ न लकडाउनदेखिको बारेमा हामी डिस्कस गर्छौँ। तर यो जुन ड्रग ब्याक्सहरू छन्, जुन हामीले चाहिँ के भन्छ ब्यारियर्सहरू छन्, त्यसलाई हामीले रिमुभ कसरी गर्ने, त्यसको बारेमा पनि सर्टन के डिस्कसन अथवा बातहरू आउनु पऱ्यो, आइडियाहरू पाउनु पऱ्यो। एउटा गभर्मेन्ट आउँछन्, आफ्नो पोलिसी ल्याउँछन्, हामी एउटा योजना बनाउँछौँ, एउटा नीति बनाउँछौँ, यो नयाँ नयाँ प्लानहरू बाबुरामहरूलाई लिँदाखेरि पनि उहाँले त ल्याउनु भएकै हो नीति हाइड्रो पावरबाट, स्वयं पानी आउँदाखेरि पनि ल्याउनु भएको नीति हो, त त्यो कुराहरू इम्प्लिमेन्टेसन हुन सक्यो, त्यो कहीँ पनि कुरा उठिसकेकै हो। त मेरो लागि हामी यो पनि कहीँ न कहीँ हिट गर्नुपर्ने कुरा किन यो भइरहेको छ भन्ने कुरा हो, किन हन्ड्रेड इयर्सको हिस्ट्रीमा हाइड्रो पावर डेभलपमेन्ट प्रोजेक्ट नेपालमा हामीले जम्मा 300-400 मेगावाट मात्रै बनाउन सकेका छौँ रियलमा। यो सब कुराहरू च्यालेन्जेस हो, तर यसको मतलब हामीले त्यसको बारे डिस्कसन अझ यसलाई डेप्थ एनालाइसिसको जरुरी छ कि यो ब्यारियर्सहरूलाई हामीले कसरी हटाउँछौँ। जबसम्म यसको एनालाइसिस हुँदैन हामी यस्तै यही सेमिनार गर्छौँ, डिस्कसन गर्छौँ, भात खान्छौँ, गिर्छौँ, त्यति हो। त्यस कारण यो ब्यारियर्सहरूलाई हटाउनको लागि हाम्रो स्टेप्सहरू हुनुपर्छ, जे मैले त्यसरी यहाँहरूको बिचमा राख्न चाहन्छु। हाम्रो हिल साइड इन्जिनियरिङ कलेजको वास्तवमा लामो इतिहासको अन्तरसँग छैन, 3-4 वर्ष अगाडि मात्रै उहाँले एफिलिएसन पूर्वाञ्चल विश्वविद्यालयबाट पाउनु भएको छ, अहिले दुईवटा पुरा हुन्छ, तर उहाँहरू यस्ता किसिमको एक्टिभिटी सुरु गरेर पक्कै उहाँले एउटा राम्रो डाइमेन्सन पाइराख्नु भएको छ, भेटिराख्नु भएको छ। त्यस कारण पुनः म हिल साइड इन्जिनियरिङ कलेजलाई धन्यवाद दिँदै म आफ्नो सब नेक्स्टमा आउँछु। धन्यवाद। आजको हाम्रो यो ऊर्जा सङ्कट र समाधानका सम्भावनाहरू सम्बन्धी धेरैलाई इन्साइटफुल भयो होला जस्तो मलाई लाग्छ, र यसमा हाम्रो माननीय मन्त्रीज्यूले धेरै समय दिएर उपस्थित पनि भयो, र आदरणीय पूर्वाञ्चल विश्वविद्यालयका विशेष हाम्रो
दिन्छ अब इन्जिनियरिङ काउन्सिलको अध्यक्षज्यू र विज्ञको रूपमा हाम्रो आदरणीय डाक्टर प्रोफेसर डाक्टर गोविन्द पखेल सर केशव अधिकारी सर डाक्टर हरि पण्डे सर गुरुदेव पाण्डे तर जुन एउटा असाध्यै इमर्जिङ इस्युजहरू ल्याउनु भएको छ त्यो भने ट्राक्सनले एउटा के भन्दा मान्य मन्त्रीजीकै उपस्थितिमा भएको कारणले अब हामीले यसको रिपोर्ट चाहिँ अब हामीले यस किसिमको ट्राक्सन गरेको यो विषय चाहिँ भन्ने कुरा समेत राखेर हामी पक्कै मुद्दाहरूलाई पनि पेस गर्नेछौँ तर उपस्थित महानुभावहरूलाई पनि हामीले सकेसम्म त्यो सर्कुलेसनमा लैजान्छौँ जुन किसिमका कुराहरू उठेका छन् अब हाम्रो केशव अधिकारी सरले यो त इनर्जी क्राइसिसभन्दा पनि वास्तवमा विद्युत क्राइसिस हो कि भन्ने जुन कुरा उठाउनु भएको थियो आफ्नो महानुभावहरूलाई आभार व्यक्त गर्न चाहन्छु र खास गरेर हामीले यो कलेजलाई नलेज सेन्टरको रूपमा जसरी हाम्रो गुरु सरले राख्नुभएको थियो त्यो हिसाबले विकास गर्न खोजेको हो र इलेक्ट्रिसिटीको अथवा चाहिँ विद्युतीय ऊर्जाको विषयमा हाम्रो इलेक्ट्रिसिटीको पढाइ पनि हुने यहाँ भएको कारणले त्यो विषयमा सकेसम्म एउटा इमर्जिङ इस्युजहरू हाम्रो विद्यार्थीहरूलाई सबै जानकारी गराउन सकियोस् भन्ने हिसाबले चाहिँ हामीले यो राखेका हौँ र त्यसको साथसाथै हामी चाहिँ सम्भव भएसम्म अब यो उसमा मास्टर कोर्स पनि पढाउन पाइयो अपेक्षा गरिराखेका छौँ र त्यो अपेक्षालाई समेत एउटा यसबाट मार्फत हामीले श्रीमती साहब र दुई साहबलाई समेत जानकारी गराउन पायौँ र त्यो कुरा समेत निवेदन गर्दै आजको यो उपस्थितिमा जे जति हामीले चाहिँ एउटा डेलिभरेसन पायौँ र जुन चाहिँ फ्लोरबाट पनि अत्यन्त राम्रो कुराहरू उठेको छ त्यो कुराहरूलाई सम्बन्धित ठाउँसम्म पुर्याउने अनुरोधसहित म सम्पूर्ण साथीहरूलाई सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरूलाई दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दै म यो कार्यक्रम समापन साथीहरू आजको यस कार्यक्रममा मायाको चिनो प्रदान गरिदिनु हुन यस कलेजका अध्यक्ष श्री जनार्दन नेपालजीलाई म अनुरोध गर्दछु र मायाको चिनो पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति प्रोफेसर डाक्टर श्रीमान घनश्यामलाल दासज्यूलाई प्रदान गरिदिनु हुन अनुरोध गर्दछु त्यसै गरी मायाको चिनो त्यसै गरी।